एउटा व्यक्ति जो वुमेन ट्राफिकमा पर्छ र बाध्यतावश उसको परिस्थिति परिवर्तित हुन्छ, उसका भोगाइहरू परिवर्तित हुन्छन् र उसले आफूलाई चाहिँ एउटा बेग्लै माहौलमा पाउँछ र जीवनको अर्को बिन्दुमा गएर ऊ त्यसबाट उम्किन सफल हुन्छ, त्यसबाट चाहिँ नि पार गर्न ऊ सफल हुन्छ र सफल भइसकेपछि जब पूर्ण समाजमा आउँछ त्यो समाजको कर्तव्य बन्छ कि त्यो व्यक्तिलाई खुला हृदयका साथ स्वागत गर्ने र खुला हृदयका साथ स्वागत गर्ने मात्रै होइन यस्तो व्यक्तिलाई चाहिँ नि पूर्ण समाजमा आइसकेपछि फेरि नयाँ हौसला नयाँ प्रोत्साहन दिन अत्यन्त नै जरुरी छ भन्ने किसिमको सन्देश पनि यो भिडियोले सम्प्रेषण गरेको छ। मलाई लाग्छ यो भिडियोको मूल सन्देश नै त्यही हो कि कुनै व्यक्ति विशेष गरिकन वुमेन ट्राफिकिङमा पर्छ, उसको परिस्थिति परिवर्तित हुन्छ, उसका भोगाइहरू उसले सोचेको भन्दा बेग्लै पुग्छ र त्यो परिस्थितिबाट उम्किसकेपछि त्यो व्यक्ति फेरि समाजमा आएर आफ्नो केही कार्य गर्न खोज्छ, केही हौसला बढाउन खोज्छ भने त्यो समाजको कर्तव्य बन्छ कि त्यो व्यक्तिलाई हौसला दिने र त्यो व्यक्तिलाई फेरि दोस्रो मौका कसरी दिने भन्ने कुरा चाहिँ समाजको कर्तव्य बन्न आउँछ। यसको मूल सन्देश त्यही नै छ। जरिमाया तामाङजीले जुन किसिमको कुराहरू भोग्नुभयो त्यो भोगाइले चाहिँ समाजमा एउटा सन्देश जाओस् कि यस्तो भोगाइ भएका व्यक्तिहरू फेरि पुनर्जागरण भएर आएको खण्डमा उहाँहरूले नयाँ मार्ग दिन सक्नुहुन्छ, नयाँ सोच रोप्न सक्नुहुन्छ, जसले गर्दाखेरि समाजमा भएका व्यक्तिहरूलाई चाहिँ एक किसिमको दिशानिर्देश पनि मिल्छ र एक किसिमको सन्देश पनि उहाँहरूले प्राप्त गर्नुहुन्छ।